गाइस अब यहाँ माथि चढ्दै हुनुहुन्छ राम्रो खाली यो वाला मैले टिप्न भन्दै छु यो यस्तो सरला तरकारी काटिसके अब ब्लेज भएको तरकारी रेडी भइसक्यो है ल अब हामी खाना खाम हेलो गाइस गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई च्यानल आई होप सबैजना सन्चै हुनुहुन्छ होला हामी पनि एकदमै सन्चै छौँ अनि अहिले बिहान भइसक्यो हामी उठिसकेको छौँ तर सानी चाहिँ अलिक सुतिरहेको छ हेर्नुहोस् यहाँ गर्मीको कुरा गर्नुहुन्छ भने यस्तो गर्मी छ यस्तो गर्मी छ दिउँसो तातो हावाको राप आउँछ तपाईँ बाहिर बस्नुभयो भने लु चलिरहेको हुन्छ कि यस्तो तातो हावा यहाँ सुत्ने बेला यसरी झुल ल्याएर झुल लगाएर सुत्न सकिँदैन इसान बित्तिकै सुतिरहेको छ यत्तिकै सुत्छौँ झुल लगायो भने झन् गर्मी हुन्छ तपाईँको दुइटा दुइटा पङ्खा लगाएर सुत्नुपर्छ यता एउटा पङ्खा चलिरहेछ अर्को यो नत्र सुत्नै सकिँदैन पङ्खा लगाएर पनि यस्तो गर्मी हुन्छ इसान नि उठ्छ कि जस्तो चाल गरिरहेछ ओहो अनि साथीहरू यस्तै हो होइन अब तराईमा पानी परेको छैन एकदमै गर्मी छ के गर्ने गर्मी भए पनि सस्नुपर्छ म उठिसकेको छु बुढी चाहिँ किचनमा के गरिरहेको छ के गर्दैछु बुढी म पहिला दाँत मान्नु पर्यो यो पकड त यो समा यो समा न मलाई निकाल्दै न बस बस जाउँ त अब बुढी भाँडा मान्छ र अब दाँत म त दाँत मान्दै मेरो बिउ उतातिर छ बिउ कस्तो भएको छ हेर्न जान्छु अहिले यो बत्तीको भोल्टेज नभएर भोल्टेज नहुँदा पनि मोटर राम्रो चल्दैन अनि बिउहरू सुक्न थालेछ यहाँ मम्मीले यहाँ कुखुराले खाइदिन्छ भनेर यहाँ बिहानै खोल्नुहुन्छ ए कुछ नि अनि यहाँ कुखुरा हेरेन भने कुखुराले यो सबै भर्खर उम्रेको बिउ खाइदिन्छ साथीहरू बिउ यति ठुलो भइसक्यो छुन चाहिँ तपाईँको पानी नपरेर खेत चाहिँ कसरी सुकेको छ हेर्नुहोस् त बिउ चाहिँ लगभग सबैले छरिसकेको छौँ यता दाइहरूको पनि छ उता आधा छर्दैछन् अरूले पनि हेर्नुहोस् घाम लागिसक्यो भर्खर बिहानको घाम पनि यति चर्को छ हेर्नुहोस् जिउ त ठुलै भइसक्यो मेरो अनि अर्को चाहिँ यो मकै यो चाहिँ दाइको हो यो दाइको भर्खर छरेको यो अनि यो चाहिँ मेरो अनि यो खेत जोतेको हेर्नुहोस् साथीहरू गर्मीले यो सुकेर यस्तो भइसक्यो होला डुबो सुकेर यस्तो भइसक्यो होला हेर्नुहोस् त यस्तो खतरा गर्मी हुन्छ अनि छिमेकीहरू पनि बिउ छरिरहेको छ नि यहाँ हेर्नुहोस् हाम्रो छिमेकीहरू जोतिरहेको छन् हेर्न सक्नुहुन्छ यहाँ धुलो उडाएर जोतिरहेको छन् गाउँघरमा यसरी हलोले पनि जोत्छन् जोसँग गोरु भैँसी छ जोत्नलाई तिनीहरू त्यसले जोत्छन् नभए प्रायः जस्तो आजकल त ट्र्याक्टरले नै जोत्छ कसैले गोबर फालिरहेछ हेर्न सक्नुहुन्छ हाम्रो गाउँको दृश्य बिहान बिहानको दृश्य गाइज हामी यो कटहरको रूपमा पुगिसकेको छौँ हेर्नुहोस् यस्तो फलेछ उल्टो एन्टी लाइट भइसक्यो यहाँ त झन् धेरै छ कहाँ एन्टी लाइट आइटम माथिसम्म फले रहेछ उपर चर्के टुर्या यहाँ उपर चर्के हैया कोला कै किलो वाला लेब
यहाँ निर कत्र फले रहेछ बाप रे किन कटनाट हो रहा है गिला गाइस यस्तो कतहरक कतहरक फले छ तेरो कान ले कौन लियो ई होला ई ई होला माने ऊपर मजा मजा बस सलसल राल सलसल रुदे यहाँ निर को कस्तो राम्रो देखिरा छ यो वाला उ हैन कुनला के उ यो यहाँ देखे छ त यहाँ उही हेर्न मजा मजा बिल्का टक्का फारा साफ्ट हो गाइस अब यहाँ माथि चढ्दै हुनुहुन्छ राम्रो खालि यो वाला मैले टिप्न भन्दै छु यो यस्तो सर्लक्क परेको छ कनि नाइ उपर हुआ हुँ बा यो घर बा देख पकड़ो उठाओ ल काटी सक्यो हामी छिमेकी आन्टीको घरबाट ल्याउँदै छौ आज अब यसको तरकारी खाने भयो हामी बङ्गा बङ्गा तेल राखेको छ तेल लगाएर गऱ्यो भने हातमा चाहिँ यसको चोप लाग्दैन दुध लाग्दैन हो त्यस्तो गरेपछि नि खाना चाहिँ मजा आउँछ तर काट्न साह्रै झ्याउ मलाई त लास्टै झ्याउ लाग्छ दिमागमा आइडिया है तारी काटिसके अब यसलाई राम्रोसँग पखालेर ल्याउँछु अनि पकाउन सुरु गर्छु गाइस त हाम्रो मसाला ठिक पारिसक्यो अब यसलाई चाहिँ पिड्न बाँकी छ अनि यता यो पनि पखालेर सब रेडी भइसकेको छ आज चाहिँ मिठो भिलेज स्टाइलमा यो हाम्रो कटहरको तरकारी खाइन्छ खसीको मासु जस्तै हुन्छ भनेर भनिरहेको छ बुढीले अब कस्तो मिठो पकाउँछ कि पकाउँदैन होइन मिठो त मिठै पकाउँछ तर अब खसीकै मासु जस्तो त नहोला होइन किनभने मासु भनेको मासु हो तपाईँलाई केही उसिन्ने होइन तपाईँलाई उसिन्नु पर्छ अरे यसलाई गाइस अब यो उसिन्दै गर्छ त्यतिन्जेल हामी चाहिँ यहाँ मसाला रेडी गर्छ त्यहाँ डोक्नी स्पेसल थारू चटनी बनाउने डोक्नी हो यो हामी जहिले पनि यसैमा चटनी बनाउँछौँ मिक्सर पनि छ तर मलाई झ्याउ लाग्छ सजिलो पनि उसिन्नै सक्यो लगभग लगभग अनि यता मसाला पनि रेडी भइसक्यो गोलभेडा प्याज अनि यता चटनी यसको लागि यसलाई चाहिँ अब उसिनिसकेपछि यसमा पानी जति तराउनु पर्छ मजाले पाकिसक्यो ठम्बल बना खसीको
तरकारी रेडी भइसक्यो है। वाओ कस्तो खाउ खाउ लाग्ने। ल अब हामी खाना खाऊँ। पसल जानुपर्छ। तिमीहरू आज शनिबार नै बस्नु भएर बस न। लगाइस तरकारी हालिसक्यो। मुटु पिसाइ जस्तो ल्याऊ। अस्ति बनाएको अचार पनि हाल्नु पर्यो साथीहरू। कसले यस्तो कहाँ राख्नु मेरोलाई यस्तो साथीहरू। म अब तरकारी चाख्छु है कस्तो मिठो पाकिरहेछ। हेर्दा त एकदमै मिठो पाकिरहेछ। बुढीले धेरै मेहनत बनाएर गरेर पकाएको छ। तातो छ तातो। कुन चाहिँ चाख्नु पर्यो? थ्याङ्क यू यस्तो मिठो बनाएकोमा। धेरै मिठो छ साथीहरू। भिलेज स्टाइलबाट यो कटहरको तरकारी बनाएको छ। एकदमै मिठो। मलाई एकदमै कटहर एकदमै मनपर्छ। सो छिमेकीको घरमा थियो। हाम्रो घरमा त कटहर छैन। अनि खान मन लागेको थियो। अनि त्यो आन्टीको घरमा बिहान गएको थियौँ लिनलाई। धेरै फले रहेछ त्यो रुखमा देखिहाल्नु भयो। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि मन परेमा लाइक कमेन्ट हालिदिनु होला, किनभने हामी यस्तै यस्तै भिडियो ल्याउनेछौँ अलि होइन। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि बेल आइकन क्लिक गरिदिनु होला ताकि हाम्रो नयाँ भिडियो आउने बित्तिकै तपाईँलाई नोटिफिकेसन आओस् है। ओके बाई बाई।